सम्बन्धी प्रधानमन्त्रीको निर्देशन हामी भोलि आउँछ। अब हामी छलफलकै क्रममा छौँ, विभिन्न मन्त्रालयहरूबाट संक्षेपमा प्रस्तुति भएको छ। अब बाँकी निकायहरू बाँकी नै छन् केही निकायहरू, त्यो भोलि सबैको विवरण लिइसकेपछि सामान्य प्रधानमन्त्रीको निर्देशन जे आउँछ यहाँहरूले सार्वजनिक भइहाल्छ। होइन आज त केही पनि होइन होइन आज आज होइन के भइरहेछ, अब सरकार प्रमुखको रूपमा विभिन्न मन्त्रालय निकायहरूले कसरी काम गरिरहेछन्, के भइरहेछ, हाम्रो विकास गति कहाँ छ, यी सबै कुराहरू अब राष्ट्र सरकार प्रमुखले जान्ने त्यो स्वाभाविक प्रक्रिया हो नि त, त्यही सन्दर्भमा भएको छ। सचिवजीहरूले चाहिँ ब्रिफिङ कस्तो गर्नुभयो, जस्तै उहाँले पहिलो दिन भोलि मात्रै भन्छु, पहिलो दिन नै उहाँले सुशासनदेखि लिएर हरेक कुराहरूमा अगाडि बढ्छ, आफ्नो आफ्नो मन्त्रालयका इस्युहरू र आफ्ना आफूले भोग्नु परेको समस्याहरूबारे सचिवले राख्नु भएको छ, त्यसको अब समग्रतामा सम्माननीय प्रधानमन्त्रीबाट सम्बोधन गर्नुहुन्छ।